राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पासपोर्ट सम्बन्धमा परेको जाहेरी उपर सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान सुरु गरेको छ। बिहिबार निर्णय नै गरेर सरकारी वकिलको कार्यालय काठमाडौँले रवि लामिछानेको पासपोर्टबारे परेको उजुरी उप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग र राहदानी विभागबाट कागजात मगाउन पत्रचार गरेको हो। रवि लामिछानेको पासपोर्टबारे छानबिन गर्न माग गर्दै युवराज सफलले उजुरी दिएपछि त्यसोपर अनुसन्धानको प्रक्रिया अघि बढाउन लागि सरकारी वकिलको कार्यालयका एक अधिकारीले जानकारी दिए। युवराज सफलले यो विषयलाई लिएर सुरुमा प्रहरीकोमा जाहेरी दर्ता गर्न लागेका थिए, तर प्रहरीले जाहेरी नलिएको भन्दै उनी अन्य निकायमा पुगेका थिए। डबल पासपोर्ट लिएका कारण रवि लामिछानेमाथि राहदानी दुरुपयोगको कानुन अनुसार कारवाही हुनुपर्ने उनको माग छ। तर रवि लामिछानेले दोहोरो राहदानीका विषयमा यसअघि नै कडा प्रतिक्रिया सार्वजनिक गरिसकेका छन्। सरकारबाट बाहिरिने जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा लामिछानेले दोहोरो पासपोर्टलाई लिएर आफूमाथि विभिन्न लाञ्छना लगाइएको भन्दै यसबारे जेसुकै प्रपञ्च गरेर आफूलाई खेदो खनिएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्ने र अर्को पटक देशको ठूलो दल बनेर सरकारको नेतृत्व लिने बताएका थिए। मेरो अपराधको विषयमा मैले के चिज गरेको हो? मामाको काखमा फर्किएको मान्छे हो। यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो? म बाकसमा फर्किएको होइन, म सास लिएर फर्केको हुँ, आँट गरेर फर्केको यो देशमा केही गर्छु भनेर। यिनको कामले व्यवस्थाले हिजो यो देशमा युद्ध चलेको थियो, म पनि अनेकौँ हजारौँ लाखौँ युवाहरू जस्तै आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ। फर्केर आउँदा पनि मलाई एकदमै धेरै अपमानित गरेका कारणले म त्यो अपमान सहन नसकेर फर्किएर फेरि विदेशै गएको हुँ। तर होइन, अब नेपालले फर्किन्छु भनेर आएको हुँ। आउने बेलामा आफूलाई चाहिने पासपोर्ट, आफूलाई चाहिने लाइसेन्स लगायतका चिजहरू बनाएको हुँ, त्यसको प्रयोग गरेको होइन, दुरुपयोग सदुपयोग प्रयोग गरेको छैन। जब मैले बुझाइदिएँ त्यसपछि मात्र प्रयोग गरेको हुँ। एउटा एक्सन एन्ड इन्टेन्सन भन्ने हुन्छ, मेरा कारणले के कति क्षति भयो, मेरा कारणले के कति बिग्रियो, कसलाई नोक्सान भयो, मैले सोध्न चाहेको प्रश्न यति मात्रै हो। आदरणीय पत्रकार साथीहरू, आजको अभिव्यक्तिमा म अलिकति आक्रोशित पनि भएँ होला। मैले अघि भनिहालेँ, तपाईँलाई ढाँट्नै पर्दैन, उप प्रधानमन्त्री नि गुमाएको छ, गृहमन्त्री नि गुमाएको छ, सांसद पनि गुमेको छ, मान्छे भन्दामै केही बाँकी भएन, त्यसमा अलिअलि आक्रोश त आइहाल्छ, त्यसलाई अन्यथा नलिदिनु होला। तर त्यसका बावजुद पनि हामी एउटा उद्देश्य बोकेर आएका छौँ। चार महिना कसैले सोधेन, एक महिना धाएर अमित ढकालजीले एकजना साथीलाई म कहाँ पठाउनु भयो, मैले इन्टरभ्यू दिन्न है, इन्टरभ्यू दिन्न है, म भनेको थिएँ होइन इन्टरभ्यू होइन केही भन्नुभयो, उहाँ आउनुभयो, इतिहासकै सबभन्दा लामो लेख लेखेर उहाँले जानुभयो, यो मान्छे भनेको चरित्रहीन, यो मान्छेको यसको महत्त्वाकाङ्क्षा हो, यसको केही पनि छैन, यो अमेरिकामा बस्छ, यो हावा हो, यो त यो हँसाउने टुवाका टुको सेवा गर्ने हिँड्ने मान्छे, यसको केही सिरियसनेस छैन भनेर यति लामो लेख्नुभयो कि उहाँको आर्टिकलले गर्दा यस्तो राम्रो राम्रो उम्मेदवार आउनै आउनु भएन। त्यही अमित ढकालजीको आर्टिकल उहाँले लेख्न पठाउनु भएको भानुभक्तजी, पर उहाँले मलाई फेभर गर्नुभएको छ भानुभक्तजीले, मैले एउटा रिक्वेस्ट गरेर मान्नु भएको छ, उहाँप्रति मेरो सम्मान चाहिँ एकदमै राम्रो पत्रकार हो। त्यसरी काम लाग्दैन, हुँदैन, बेकार हो भन्नुभयो। कसैले सोध्यो मलाई, कसैले मलाई सोध्यो, रविजी चार महिनाको बिचमा पाँच महिनाको बिचमा बिस बिसजना सांसद, नयाँ अनुहारका साथीहरू बोकेर नयाँ पार्टी खोलेर तपाईँ यो देश बदल्न पुग्नु भएको छ, तपाईँको इलेक्सन क्याम्पेन कसरी भयो, तपाईँले यो कसरी सम्भव गर्नुभयो, यसलाई सफलताको कथा बनाएर कसैले लेखेको छ? यो सफलता होइन, यहाँ मेहनत परेको छैन, यहाँ मान्छेहरूले काम गरेका छैनन्। को को छन् तपाईँको टिमका मान्छेहरू? स्ट्राटेजी के हो? कसैसँग एक पैसा चन्दा लिएर उठाएको छैन। हाम्रो पार्टीको नीति छ, कुनै पनि बिजनेसको मान्छेहरूले हामीलाई चन्दा दिने होइन, अपारदर्शी इच्छाले देखाएर चन्दा लिने हो। अब हामी, म यहीँबाट आह्वान गर्न चाहन्छु, हामी 5 वर्षको लागि 1000 रुपियाँ मेम्बरसिप फी लिन्छौँ, 5 वर्ष एक निर्वाचन कार्यकालको लागि 1000 लिन्छौँ, आम जनताबाट लिन्छौँ। मलाई विश्वास छ लाखौँ जनताहरूले हामीलाई त्यो 1000 दिएर मेम्बरसिप दिनुहुन्छ। नेपाली जनताले दिएको त्यो 1000 महँगो हो, तर देशलाई महँगो पर्ने गरी कुनै व्यापारी घराना या स्वार्थ समूहको पैसा लिँदैन। महँगो पर्यो पर्यो, माफ गर्नुहोला, तिर्नुहोस्। नतिर्ने क्षमता नभएका, कुनै पनि आर्थिक हैसियत कमजोर भएका साथीहरूले तिर्नु पर्दैन। 3-2 केन्द्रीय समितिका साथीहरूले उहाँ कमजोर हुनुहुन्छ भनेर सिफारिस गर्यो भने हामी लिँदैनौँ, तर सक्नेले तिर्नुहोला। 1000 रुपियाँमा मेम्बरसिप पाइन्छ। कसैको जुठो नखाइकन यो पार्टी चलाउँछौँ, कसैको जुठो नखाइकन यो पार्टी अगाडि बढाउँछौँ, कसैसँग नडराइकन अगाडि बढ्छौँ। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी, अब उपप्रधान त गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ। आज तपाईँहरूले, तर मैले यसो भनेपछि त 12 भाइलाई त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट त्यहाँ त ढ्याम्मै फसाइदिन्छ, आजीवन गर्न पाइन्न। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ।
म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बहुलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिशन हो, एउटा व्यक्ति माथि जाने नजाने भन्नका लागि लागेको होइन। यो व्यतिथिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ, एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीसँग। मैले उहाँलाई भनेको थिएँ तपाईँसँग चुनाव लड्न तपाईँलाई हराउन भनेर म गएको, तपाईँसँग मेरो एकदमै धेरै विमति थियो, तर तपाईँकै सरकारमा म किन आउँदैछु थाहा छ, तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो भन्नुभयो, त्यस कारणले तपाईँ आएको, यसपटक गरेर देखाउने आँट पनि छ। सामान्य प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ, मलाई अब चाहिँदैन केही, कुनै टेन्सन छैन, म मजाले काम गरेर देखाउँछु, यसपटक मलाई काम गर्ने अवसर दिनुहोस्, मजाले काम गर्छु भन्नेपछि ल ठिक छ, तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ, तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने, तपाईँ काम गर्नुहोस्, त्यसपछि केपी ओलीजीले काम गर्नको लागि म तयार हुनुहुन्छ। यो कार्यकालमा हामी झाडी सफा गर्छौँ, मजाले काम गर्छौँ, त्यस पछाडि तपाईँहरूको सहमति अनुसार, सहमति त उहाँहरूको सहमति कुरा नगरौँ अहिले, सहमति अनुसार होला तर हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो। मेरो वर्तमान व्यवस्थाप्रतिको प्रतिबद्धता मैले बारम्बार भन्दै आइसकेको छु। कोही कोही मान्छे मलाई कोही फेसबुकमा रिक्वेस्ट एक्सेप्ट नगरेको भनेर रिसाएको छन्, त्यसै गाली गर्छन्, कोही फोन उठाएन भनेर गाली गर्छन्, कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन्, हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ त्यो राजावादी भइदिएन भनेर गाली गर्छन्। स्वयं राजाको छोरा उहाँ भन्नुहुन्छ राजावादी साजावादी होइन नेपालवादी बन्नुहोस् न भनेर भन्नुभन्नु भएको छ उहाँ, भने उहाँहरूलाई म राजावादी भइनँ भनेर उहाँलाई गाली गर्नुपर्छ। मुद्दा हाल्न जाने मध्ये कति लड्न जानेलाई उहाँ राजावादीमा भइरहे गजब उहाँ भयङ्कर खुसी हुन चाहनुहुन्थ्यो। हामी जनतालाई राजा बनाउन हिँडेका हौँ, हाम्रो कुनै विमति छैन, कुनै पनि व्यवस्था कुनै पनि अगाडिका चिजहरूलाई हामीले गाली पनि गरेका छैनौँ, केही पनि गरेको छैन, सबैले आफ्नो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, हामीलाई त्यसमा केही छैन। तर मान्छेको चित्त दुखाइ कहाँनिर छ भन्ने कुरा, दुश्मनी कहाँनिर लिएका छन् मान्छेले भने हेर्दै जाँदाखेरि कसैलाई हाम्रो राजनीतिक हामीले लिएको राजनीतिक धारमा उसको जस्तो राजनीति किन गरेन भन्ने पिर परेको रहेछ। तर यसपटक म यति भन्न चाहन्छु, यदि लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो कलेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका शासकहरूले गरेका बदमासीको भन्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था फेर्न आएका हौँ। त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ। यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो, त्यहाँ नियङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ, तर आज सँगै आएका छौँ। हो, यसभित्र कमजोरी छन्, अघिल्ला पटकमा भएकाहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन, जो जेवादी भयो भने हामीलाई केही पनि भन्नु छैन, हाम्रो सम्मान छ, इतिहासले गरेका चिजहरूमा हामीलाई केही पनि भन्नु छैन। तर हामी इन्डिपेन्डेन्ट पार्टी हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, हामी हाम्रै ढङ्गले हामी यही माटोमा आफ्नो विचार अगाडि लिएर जान चाहन्छौँ। पार्टी खोल्न पाएको छैन मुद्दा, चुनाव चिन्हमा आएको छैन मुद्दा, गर्नु चाहिँ के त, अब मन्त्री क्वार्टर खाली गरेन भनेर लेख्नुभयो, अब अमित ढकालजीलाई फोन गर्नु त म खान सामान, मैले उहाँले सामान चोरेर लग्यो भनेर लेख्नुहुन्छ भनेर म सामान चाहिँ नलिकन आफू निस्केको, त्यही दिन छिरेको पनि छैन, म त्यो एरिया पनि गएको छैन, सामान चाहिँ ल्याउँदै गर्नलाई केही फरक पर्दैन, किन त्यहाँ फेरि लेख्नुहुन्छ। त्यो अमित ढकाललाई, हाम्रो शिव गाउँलेजीलाई, धर्मराज भूषालजीलाई, दिलभूषणजीलाई, कैलाशी सबैलाई फोन गरेर बोलाउनु चाहिँ, नत्र फेरि सामान चोरेर लग्यो भनिदिन्छ उहाँले, त्यस कारण राखिराखेँ मैले, मेरो श्रीमतीले मेरो लुगै छैन, गनाइसक्यो, लुगा लिन जाउँ नजाऊ, लुगा लिन नजाउँ हामी, यिनीहरूले फेरि त्यहाँ भएका सामान चोरेर लगे, यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई, सामान चोरेर लग्यो भनेर लेख्न सक्दैन, यिनीहरू हिचकिचाउँदैनन्, लेख्न सक्दा छ कि भनेर हेर्न च्याउन सक्द गए, पापको पनि एउटा सीमा हुन्छ, त्यतिसम्म पापी छन्। केही भयो मैले जानाजान जस्तो आएको त्यस्तै लिएर जाने, केही चिन्ता गर्नु पर्दैन, अनि कुनै दिन अब यो कुरा चलिरहेको छ, यसलाई कन्फर्म गरेपछि निस्केर जाउँला, हाम्रो मन्त्री कोही आउने सम्भावना भयो भने उहाँ त्यहीँ बस्नुहुन्छ, केही गर्नु परेन, तर त्यहाँ नजाने, एउटा पनि सामान नलिने भनेर आएर सुत्यौँ घरमा, त्यसपछि गएको छैन, मेरो पनि यो पाइन्ट अहिलेसम्म चेन्ज गरेको छैन, अरू एउटा दुइटा घर आफ्नो घरमा भएको चिज बाहेक, अब राम्रा चिजहरू गरेको उहाँले हाइलाइट गर्नुहोस् मैले भनेको छैन, मलाई चाहिँदै चाहिँदैन, नेपाली जनताले देखिहालेको छैन, हर चिज स्टन्ट लाग्छ मलाई, अब म लाइन त्यो नागरिकता लिँदाखेरि म लाइन लागेको भए उहाँले स्टन्ट गर्नु, किन त्यो लाइन लाग्नुपर्ने केस होइन, मेरो विशेष केस हो नि, तपाईँलाई थाहा छ नि त्यो विशेष केस हो नि, होइन लाइन लाइन लाग्नु पर्दैन त्यहाँ, त्यहाँ चाहिँ के भने अर्कै किसिमको व्यवस्था भएको हुनाले सिडिओ कहाँ जानुपर्छ, निवेदन दिनुपर्छ, उहाँहरूले व्यवस्था गरे हो नि त, लाइन लाग्दा लाग्छु त, लाइन लाग्दा लाइन लाग्यो स्टन्ट गऱ्यो उहाँलाई, कत्रो पिर म गरौँ चाहिँ के त, अब बस चढ्यो एयरपोर्टमा जाँदा बस, किनभने म अघि पछि पनि सोध्नुहोस्, मलाई प्रायः चिनेको हुनाले सुरक्षाकर्मी साथीहरू सर भिआइपी रूपमा बस्नु न सर भिआइपी भन्नुहुन्छ, म पर्दैन मलाई भिआइपी, म होइन म बसेँ भनिरहन्थेँ, म मन्त्री हुँदा पनि गइनँ, मलाई त्यो उता छँदै पनि छैन, तर यो त एकदमै स्टन्टबाज, यो चाहिँ यसको चाहिँ पपुलर हुन खोज्ने यसको चाहना हो,
लोकप्रिय हुने मेरो रहर चाहना हो, सत्कर्म गरेर पपुलर हुने चाहना नै मेरो जिन्दगीको चाहना हो। कसैलाई पैसा कमाउने इच्छा होला, कसैलाई के कमाउने इच्छा होला, मलाई नाम कमाउने रहर छ नि, तर नाम कमाउँदा म सत्कर्म गर्छु कि गर्दिनँ त्यो मात्र इम्पोर्टेन्ट कुरा। लेख्नुहोस् त ल, मैले आजसम्म गरेको अपराध के गर्यो। दुर्गम कालीकोटमा अस्पताल बन्यो, त्यहाँ पनि खोज्दैछ नि, त्यहाँ पनि दुर्गम कालीकोटमा अस्पताल बनायो। हामीले सामान्य एउटा डाक्टर मुकुल समीर त्यहाँबाट चिन्जानुभयो, क्यान्सरबाट सर्भाइभ गरेको मान्छे, उहाँ क्यान्सर सर्भाइभर डाक्टर मुकुल ढकाल, उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो कि कालीकोटमा अस्पताल बनाऊ भनेर। त्यो अस्पताल एउटा कम्युनिटी अस्पताल बनाउन खोजेको थियौँ, तर हामीले फन्ड रेज गर्दा होइन, यस्तो दुर्गम ठाउँमा अस्पताल बनाएपछि त अलिक ठुलै बनाइदिउँ न ताकि पछिसम्मलाई काम लागोस् भनेर हामीले सरकारलाई सोध्यो। हामीले फन्ड रेज गर्छौँ, हाम्रो दुई करोड तिन करोडमा हाम्रो सकिन्थ्यो अस्पताल, तर यो 2-3 करोडमा सकिने अस्पताल भन्दा पनि यसलाई अलिकति ठुलो बनाइदियो भने काम लाग्छ भनेर प्रदेश सरकारलाई भने, केन्द्र सरकारलाई भने, हुन्छ 2-4 करोड त हामी दिइहाल्छौँ नि भने, हुन्छ भनेर हामीले काम गर्न थाल्यौँ। पछि सरकारले दिन मानेन, को फेरियो प्रधानमन्त्री फेरियो, हाम्रो टाउकोमा लोन पऱ्यो। तर अस्पताल भनेको डेटमा यति दिनभित्र भनेको चिज त्यति दिनभित्र, र त्यो ठेकेदार कम्पनीले त्यो भनेको डेटमा उसले यदि एक दिन पनि ढिला गरेको भए उसलाई फाइन लगाउने कन्ट्र्याक्टमा अस्पताल बन्द गऱ्यौँ। र अस्पताल बन्द गरेपछि मैले 4-5 करोड त हामीले उठायौँ फन्ड रेज। हेर्नुहोस्, दिल खोलेर माया गर्न केही पनि पैसा लाग्दैन, वालेट खोलेर पैसा दिएर माया गरेका छन् नेपाली नागरिकले। डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमएससीलाई चाहिँ रिजाउनेसँग डराउँछु। डराउन्न नि सर, नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भन्ने डराउँछु, कसैसँग डराउँदैन, अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन। मर्न पनि डर छैन, लोप पनि राखेको छैन। त्यसरी अस्पताल बनाइयो, त्यो अस्पताल बनाइसकेपछि अब ऋणमा लाग्यो, तर अस्पताल अलिकति स्तर उन्नति गर्यो, प्रदेश अस्पताल हुन्छ। एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ। 4 नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो। अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का, रामेश मार्काका ट्विटहरू हुनुहुन्छ नि, त्यहाँ त ट्विटरमा गएपछि तपाईँ त्यो ट्विटरले त मलाई नगरकोटमा गाई चराउन सक्छ नि भन्दैन, मेरो हैसियत त्यसले, यसले त नगरकोटमा गाई पनि चराएर खाँदैन भन्ठान्दैन, त्यति अपमानित गर्छन् मलाई। अमेरिकाको घर जग्गा सम्पत्ति सबै बेचिसकेँ, अहिले पुरानो के भेटाएको रहेछ त्यो पनि भनिदिइसकेँ, केही बाँकी छैन नि, सबै लियो, त्यसै भागेर हिँड्ने कुरा आएन। यहाँ हेर भगवान्, यहाँ हेर यसको, त्यसो गरेको छ। त्यो अस्पतालमा हामीले के गर्यौँ, त्यसलाई सम्पन्न गऱ्यौँ, त्यहाँबाट अडिट मान्छेले दिएको कागज, अडिट रिपोर्ट सबै राखिदिएको छ, चन्दा दिनेहरूको राखेको छ। अब कोभिडमा, कोभिडको बेलामा ज्यान, तपाईँलाई एउटा अचित्त दुख्ने कुरा बताउँछु म, किन यति रिसाएको होला मसँग मिडिया, मैले खाइदिएको के छ, न तपाईँहरूको जस्तो टेलिभिजन मैले गरेको हुँ, मैले आफ्नै मौलिक कार्यक्रम गरेको हुँ, म नेता न नेतालाई ल्याएर इन्टरभ्यू गरेको हुँ, नेपाली जनताको दुःखको काम गरेको होइन, नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु, म नेपाली होइन भने त्यो बाढी गएको बस्तीमा गएर सुपुसहरहरूको घर बनाउने मान्छे को हो, दुर्गम कालीकोटमा अस्पताल बनाउने मान्छे नेपाली होइन भने त्यो को हो, कहाँको मान्छे हो त्यो, दुःख परेका मान्छेहरू आउँदाखेरि उनीहरूको न्यायका लागि लड्ने को हो, किसानका लागि लड्ने को हो, को हो म त्यतिखेर। म यति कुरा तपाईँलाई राख्न चाहन्छु, र अन्त्यमा म एउटा कुरा गर्न चाहन्छु, त्यो अस्पताल बनाउँदा सबै चिज राखिएको छ। कोभिडका बेलामा हामीले अक्सिजनको जोहो गऱ्यौँ, अक्सिजन जोहो गरेर हिँड्दाखेरि त्यहाँ शुद्ध गाली गलौज गर्न थाले, मान्छे बचाउँदा। एउटा ट्रमा सेन्टरमा के भने थाहा छ, तपाईँले अक्सिजन नल्याइदिएको भए त्यहाँ 72 मान्छे मर्थे, तपाईँले टाइममा ल्याइदिएर 72 मान्छेको ज्यान बचाइदिनुभयो रविजी, धन्यवाद भनेर त्यहाँको डक्टरले अङ्गला मार्नुभयो। म कहिले रेकग्निसन लिन्न, कुनै अवार्ड लिन्न, मैले वर्ल्ड रेकर्ड पनि घरको भित्तामा टाँसिया छैन, मलाई चाहिँदैन अवार्ड लिन्न, केही पनि लिन्न, सामान्य त्यो चाहिँ कागज मैले मागेर राखेको छु, त्यो पनि हरायो होला। उहाँलाई मैले भने यो चाहिँ मलाई लेखेर दिनुहोस् न, मैले कोभिडमा दिएको, किनभने 72 मान्छेको ज्यान बच्यो, 72 मान्छेको ज्यान बचाएर फर्किँदा फेरि त्यो ट्विटर हेरेर रामेश मार्काकाहरूले त्यहाँ फेरि भगवान् भनेर सुरु गरिहाल्छ। डिस्करेज पनि मान्छेलाई यति धेरै गर्छन्, यति धेरै डिस्करेज गर्छन् कि, तर म आत्तिएको छैन। यसपटक चाहिँ म आत्तिएँ, किनभने अब यो त सबैको फ्रन्टले, यो दुनियाँको सबैभन्दा व्यथितको मान्छे नै यही रहेछ भनेर भाष्य क्रिएट गरियो, त्यस कारणले गर्दा यसपालि म आत्तिएको मात्र हुँ। तर अब त्यतिखेर अब म अन्त्यमा त्यहाँ बसेर हामीले के काम गऱ्यौँ मैले भने, तर त्यो देख्नु भएन, उहाँहरूले त आफ्नो हेडलाइन बनाउन रेडी हुनुहुन्छ नि, अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो, रेडी हुन्छ उहाँको 12 बस्ने जाँदाखाने बेला हुनुलाई होला, कति बजी हुन्छ भइहाल्छ नि। त्यो अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन्, शान्तिनु खाँदैन, अर्काले दिए किने होइन, ट्याक्स रेकर्ड हेरौँ न, पत्रकार भएर उहाँले कति ट्याक्स तिर्नुभयो र मैले पत्रकार भएर कति ट्याक्स तिरेँ, मैले यति खायो भनेर लेख्छ क्या एउटाले, त्यसले खायो भनेर लेखिदिए त मैले ट्याक्स तिरेर खा कमाएको छु नि त, म त इन्डोर्समेन्ट गरेर खान्छु नि, कुनै नेता व्यापारीकोमा खाएको छैन, त्यसरी काम गरेको। अनि मैले गृह मन्त्रालयमा गरेको चिज तपाईँलाई बताउँछु, म गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गरेर गएका छौँ, अब जानुहुने मन्त्रीले एउटा साइन गरिदिए हुन्छ, आम सर्वसाधारणलाई सिंहदरबार खोल्ने डकुमेन्ट रेडी छ सिंहदरबारमा, मैले गरेको काम। तर 12 त देख्दैनन्, 12 त के देख्छन्, उनीहरूले देख्छन् त्यो तिरिमिरी भएकोले के देख्छ र,
त्यो हिजो खाएको जाँड छल्दी आउनु पऱ्यो नि पत्रिकामा गनाउने गरी लेख्दैनन् उनीहरूले सिंहदरबार खोल्नको लागि तयार भएर राखेको छ लेख्दैनन् देख्दैनन् क्रसरमा ए जस्तो पहिला गऱ्यो त्यही गऱ्यो पहिला त गऱ्यो जस्तै गऱ्यो अवैध क्रसर बन्द गरिदिएको छ मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ अनि त्योभन्दा बढी के गर्ने ए क्रसरमा अहिले हात हाल्यो सिध्यायो क्रसरमा भन्यो त्यहाँ भनिदियो त्यसपछि सुरक्षाकर्मी फिर्ता सुरक्षाकर्मी 250-300 गरी फिर्ता मैले भने मेरो पुलिस कसैको घरमा लुगा धोएर भाँडा माझेर बस्दैन फिर्ता पठाउँदैन भने तपाईँहरूलाई के भन्ने धनाढ्यभन्दा धनाढ्य व्यापारीहरूले हजुर एउटा पिएसओ चाहिँ मलाई राखिदिनु पऱ्यो भनेर मलाई फोन गर्छन् एउटा पिएसओ त्यत्रो धन सम्पत्ति कमाएको छ एउटा प्राइभेट सेक्युरिटी राख्न सक्दैनौ म दिन्छु तेरो मेरो त्यत्रो हैसियत छैन म दिन सक्छु राज्यको स्रोतलाई दोहन गर्न पाउँदाखेरि राजा भएको महसुस गर्नेहरू छन् सबै मान्छे फिर्ता पठाऊ भनेर भन्दै थिएँ उहाँहरूलाई चित्त बुझेन ती सबै आयो फिर्ता गर्ने त्यसपछि पुलिसलाई नेता भेट्न बन्द गराइदिएको थिएँ कुनै पनि युनिफर्म लाएको प्रहरी नेताको घरमा चाकडी गरेर बस्छ भने त्यसको कुली खोज्नु भनेर मैले इन्स्ट्रक्सन दिएको थिएँ यस्ता यति धेरै इन्स्ट्रक्सन काम अब एउटा मान्छे समाइदिएन भने हेर्नुहोस् भाषे समाएन समाएन अहिले समाए सबै कसलाई समाए समाउने भए त यहाँ प्रमाणहरू छ नि मुद्दा त चल्ने भए त तपाईँको बुमधारीहरूको साउजीलाई त मजाले जान्छ नि त खै यहाँ छ नि त यो दुर्घटना समाए सबैलाई कोइरी समाएन कोइरी समाएन पहिलो दिन आएको दिन उहाँ सांसद आउनु भएको रहेछ मास्क लगाएको सांसद यसै पनि उहाँ कुनै सिनेमाको अनमोल केसी भए पो चिन्नु चिनिँदैन नि त अनमोल केसी त चिन्छु म उहाँलाई चिनिनँ मैले त्यसमा नि मास्क लगाएर भोट हाल्न आउनु भएको थियो भोट हाल्न मलाई थाहा भएन भोट हाल्न आइसकेपछि भोट हालेर फर्केपछि बेलुका नयाँ पत्रिका पढेँ त्यहाँ चाहिँ नि एउटा सांसद के अरे गृहमन्त्रीसँगै भोट दिएँ भने थाहा पाउने बित्तिकै आइसिलाई आइसा के हो यस्तो मान्छे आएर समाउनु पर्दैन ए हुन्छ हजुर म यो गर्छु भनेर उहाँले भन्नुभयो त्यहाँ सकिहाल्यो भोलिपल्ट अर्को घडीको शोखिन साथीले अर्को अचोटि संसदमा घडीको शोखिन एकजना सांसदले भन्नुभयो गृहमन्त्री के राजा यहीँ छ कोही जनताले के लाग्यो भने कोहीजी यहीँ हुनुहुन्छ मैले समय नै भन्ठान लाग्नु भएको छ उहाँ हुनुहुन्न थियो त्यो दिनमा तर उहाँलाई के लाग्यो भने अनि मलाई उहाँलाई भन्नु मन थियो संसदमा बस्नु पाइनँ म उहाँलाई भन्थेँ मलाई अलिकति थिति बसाल्न दिनुहोस् मैले अलिकति थिति बसालेको खण्डमा भोलि यस्ता अपराध गर्ने मान्छेहरू अपराधी प्रमाणित भएका मान्छेहरू तपाईँ घडीको शोखिन घडी हेरेर बस्नुहोस् घडी हेरेर घन्टा घन्टा गरेर मान्छे समाइन्छु भनेर भन्न मन लाग्थ्यो भन्न पाइनँ अहिले नि भने होइन है नसुनाइदिनुहोस् फेरि अब घडीको शोषिनको पनि आरोप सुनेर बस्नुपर्ने काम गरेर बसिरहेको छ त्यसरी काम गरेको छ हिजो जनताको काम गरेको छु आज जनताको काम गरेको छु यस्ता यस्ता कामहरू हामीले गरिरहेका छौँ अब अन्त्यमा भन्दै धेरै लामो लिएँ मैले आज म मन खोलेर बोल्छु यसपछि आराम गर्छु म त्यसमा अन्त्यमा म आन्दोलनकारीहरूको माग पुरा गर्नको लागि तम तयार भएर बसेको मान्छे हो आन्दोलनजीवीहरूको होइन आन्दोलनजीवी र आन्दोलनकारीमा फरक छ यसलाई म लामो व्याख्या गर्न चाहन्न हरेक घटनालाई आइसकेपछि हरेक कुराहरू आइसकेपछि त्यसको अन्त्यसम्म गएर अनुसन्धान गर्नको लागि लगाएको छु सातवटा प्रदेशमा डिआइजीहरू जो एआइजी हुन पाइन्छ प्रमोसन भनेर बसिरहनु भएको थियो यहीँ काठमाडौँमा सातजना आइजी हुने हो तपाईँहरू यो देशको सबभन्दा ठुलो प्रहरीको आइजी हुन मन छ पर्फर्मेन्सको बेसमा हुन्छ अब सिभी बोकेर नेताको घरमा तपाईँहरू जानु पर्दैन पर्फर्म गरेर देखाउनुहोस् सात प्रदेशमा इन्चार्ज भएर हाँकेर जानुहोस् सात प्रदेशमा तपाईँले गर्नुभएको कामका आधारमा मूल्याङ्कन भएर तपाईँ आइजी हुनुहुन्छ कुनै ब्रिफकेसको जरुरत पर्दैन सिभी बोकेर हिँड्नु पर्दैन काम हेर्छ अपराध अनुसन्धान तपाईँले गर्नुभयो गर्नु भएन लागु औषध नियन्त्रण तपाईँले गर्नुभयो गर्नु भएन चेलीबेटी बेचबिखन रिपोर्ट गर्नुभयो गर्नु भएन बालबालिकाहरू सुरक्षित छन् कि छैन गुन्डागर्दी के छ यसका आधारमा तपाईँहरू आइजी हुने हो तपाईँहरू चाहिँ सिभी बोक्दै फाइल बोक्दै हिँड्नु पर्दैन भनेपछि एक पैसा मैले सुनेअनुसार पहिलोपटक हिस्ट्रीमा पहिलोपटक एक पैसाको चलखेल नभइकन त्यत्रो ठुलो सरुवाहरू भयो सिडियोहरूको सरुवामा विधि बनाइयो कैयौँ सिडियो साहबहरू मसँग रोएर भन्नु मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो न मसँग दुई पैसा थियो म सरप्राइज भएँ मलाई सिडियो तपाईँले बनाइदिनु भएछ म यस्तो खुसी भएँ आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ मैले हिरो हुनलाई ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन् त्यसरी मैले काम गरेर आएको थिएँ अब त्यो त रुचेन त्यो त मन परेन मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो जो चाहिँ आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ राजाको छोरा उहाँको छोरो त होइन उहाँहरूलाई चित्त बुझेन नबुझेपछि त्यो सत्र समाचार पुग्यो समाचार पुगेपछि बाह्र भाइ जाँड खान बसिहाले जहाँ बाह्र भाइ बसेपछि त तपाईँको पत्ता साफ हामी सुनाउँदैन नि उहाँलाई सिध्याइदिन्छन् अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो म तपाईँलाई भनौँ मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो भर्खरै पुलिस भेट हुन्छ त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ विभिन्न
कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन, गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री गृहमन्त्री कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ, तपाईँको भाग त त्यसले खाइदियो नि, सिध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बडुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जनया पत्रकारले देख्दैनन्, यिनले त बसमा उभिएको एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्दियो फोटो खिच्दियो, अब म त्यो खाली छ 12 भाइ पत्रकारले स्ट्यान्डमा फेरि त्यहाँ गएर बसौँ, म मलाई भएको केही होइन, बस्दा बस्दा वाकलाएर उठेको, उठ्न नपाउँ, उठेको त्यो खाली एउटा केस देख्यो, उसले के देख्यो, खाली कुर्सी देख्यो अरे। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लगाउँदो रहेछ यसले त भित्रको गन्जी खोज्नु परेको छ मलाई, नेपाली लुगा हो, कमन, यो नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइनँ भने लाउँछु, पाइनँ भने लाउँछु, उयो लायो भनेर कमजोरी खोजेर हिँडेको छ। ठिक छ, हरेक यही हो, धर्मै यही हो, तर के यो देशको सम्पूर्ण व्यथिति गरेको मान्छे हो र हामी? एउटा आशा भरोसा नेपाली जनताको विश्वास बोकेर आएको होइन, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटे गर्ने 5 वर्ष यहाँहरूले मलाई लखेट्नु भयो। पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो, पहिला लखेट्ने नि लखेटिरहेछ, यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान त गृहमन्त्री बनाए, अझै लखेट्दैछन्, अब के बनाउलान्? अन्त्यमा यो चाहिँ सुपर अन्त्य, यसपछि छैन, यति लखेटे, यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्, अब मलाई अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ, म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन, अन्य धेरै उपाय छन्, को सुरक्षित छ र यहाँ, म चाहिँ अब बबुरु के सुरक्षित, सरकारले दिए सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन, नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। अन्त्य सुपर लास्टमा एउटा कुरा भनेर म बिदा हुन्छु, त्यसपछि तपाईँको क्वेसन पनि लिन्छु। अन्त्यमा जब भगवान् गौतम बुद्ध, फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरेर अहिले हेडलाइन आउँछ, भन्नु कि नभन्नु, आज म मुडमा छु है, अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ, ल है आया होस्, केही छैन, होइन, भगवान् बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्कनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात अगाडि, बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन, त्यतिखेरका 12 भाइहरू लगायतकाहरू, सेना रामेश टाइपकाहरू, हे त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाई भाइ साथी मेरो, केही फरक पर्दैन, उसलाई उता कहिले कहिले गगनको खानु परेछ, कहिले देउवाको खानु परेछ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ, झुकिएर गगनलाई गगनको सपोर्टमा लिनुपर्ने ट्विट देउवाको सपोर्टमा भइदिन्छ, टेन्सन, ए लखेटिरहेछ पुरा, होइन लखेटिरहेछ, पुरै लखेटिरहेछन्, बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ, उताको मान्छेले भनेको छ नि, ए धारे हात लगाएको छ, बुद्ध अगाडि बढ्दै गए, बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए हात घारे हात लगाएको छन्, बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए, जब उनी बुद्ध भए, जब उनी आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे, फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थियो, यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु,
यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु। मैले यति भन्नु पर्थ्यो, मैले यसै गरी भन्नु पर्थ्यो, किनभने यसै गरी बुझ्ने नेपाली तल बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो। मैले फाइभ स्टार होटेलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस्, मलाई त्यसको प्रवाह छैन। मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस्, मेरो भाषा बुझोस्, उसको र मेरो भाषा एउटै हो, यही भाषा बुझोस् भनेर म यहाँ आएको, मैले यसै गरी बोल्नु परेको हो। म झुक्क्याउने बौद्धिकता चाहिँ राख्छु, धेरै बौद्धिक होइन, उनले बुझोस्, पहाडमा भएको सामान्य मान्छेले मेरो भाषा बुझोस्, मेरो अर्थ बुझोस्, म त्यस कारणले यो भाषामा बोलेको हुँ। त्यस कारणले आदरणीय साथीभाइहरू, म अब तपाईँलाई अन्त्यमा यति भन्न चाहन्छु कि मुलुकलाई केही गर्नुको निमित्त आएका हामी जस्ता मान्छेहरू जो बाकसमा आउन चाहेनन्, आज पनि मलाई गाली गर्नेहरूमध्ये अधिकांशको चारचोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो, कमन एक्सेप्ट गर्नुहोस् यार। डिभी कतिचोटि भर्नु हो? अमेरिका जान पाएँ भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ, मेरो बाध्यताले लुकेको होइन, म मेरा जिन्दगीका कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्मराज जब छुट्यो, अरू पनि छ भने भन्दा त्यो संसार त लागेको छ, हुँदाहुँदा बाह्र भाइ खुज्नु परेको छ नि त उसलाई, अनलाइनलाई हान्न अलि पुगेनछ। उसले के ल्यायो भने, उसले के प्र म चारवटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो, त्यहाँ उसले अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भनेको छ भने भनेको थियो होला कुनै बेलामा डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ त्यो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो, त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई होइन। अनलाइन खबरले के लेखिदियो भने, चारवटा श्रीमती बिहा गरे मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले चारवटा सस्नीबाट मुक्ति पाउँदैन, त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो। अब मलाई चारवटा सस्नी बिहा बनाइसक्यो, चारवटा भइसक्यो। अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ, त्यही बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो सकियो, त्यसपछि आएँ फर्केँ, लामो समय बित्यो, त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु, ह्याप्पी छु, निकितासँग मेरो विवाह भयो, मेरो जिन्दगीमा भएको यही हो। अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ चार क्लास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दा नहुने पिर छैन, अमेरिकामा कोही सँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरू लेख, यति चरित्रहीन भनेर मलाई बनाइयो कि, अनि यिनको थाहा छ फेरि आफूलाई यी कस्तो हुन् भनेर, यिनको वाट्सएप म्यासेज भयो श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या, भाउजू आउनु न म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु, सय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम भनेर तपाईँको घरमा छिर्नु अगाडि ककसको म्यासेज डिलिट गर्नुभएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ, एक एकको हिसाब लङौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामी जाने हो, नचलाउनु मलाई, प्लिज लिभ मी अलोन, लेट मी वर्क, छोडिदिनुहोस् मलाई, सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न, कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न, इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भुसनाले ढालिदिन्छ मलाई, मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो, नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउने बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पऱ्यो भनेर बनाएँ, सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही थिएँ, त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ, हालिदिनुहोस् जेल, थुनिदिनुहोस्, यही अपराध रहेछ, यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ, कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त, यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन मिचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। अब यस्तो भाष्य क्रिएट गरिएको छ, त्यसले गर्दा आदरणीय साथीहरू, आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ, यति भएपछि मलाई आनन्द भयो, मन्त्री पद गयो भने मलाई केही छैन, बल्ल रिलिफ भयो, अहिलेसम्म अलिक पीडा नै थियो मलाई, अब त्यो पीडा पनि रिलिफ भयो, तपाईँहरूसँग बाँडेँ, यसलाई तपाईँहरूले पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु, अरू कसैलाई केही भन्नु बाँकी छ।